क्या थी 20 थी 20 थी जी थी होइन त सन्तोष भाइ अस्ति तिमीले स्टार गरेर इन्जिनियर होइन त भाइ भाइ सन्तोष भाइ फुल सेट गरिसकेछ त तिमीले टाइमिङ मार यसपालि त यहीँ स्टार्ट गर्ने हो नि त अब के गर्ने रे काट कम्प्लिट होइन कसरी भाँच्यो निश्चल यो पङ्खाको पङ्खाको यो कसरी भाँच्यो ए पहिल्यै यो 140 यो थारो घुङ्गीले ल्याएको होइन यो होइन त नानी ल्याएको कसले ल्याएको त मैले नाम घुङ्गी होइन त के हो त सन्तोष खतरा मिस्त्री भएको छ त कहाँ भन्दा छु मैले त्यसको गुरुजीलाई के को भड्काउने मैले हावा गफ गरेँ नि पछि किन भड्काउने मैले भन्नु किन भन्नु त्यसलाई सबै थाहा छ त को कहाँ छ के छ कसलाई के छ त्यसको ऊ त्यहाँ सिटवालाको मुसालो को यहाँ छ सब थाहा छ त त्यो त्यसमा मान्छे मैले 10 दिन बस्दा भएको छ किन झम्का जानु पऱ्यो मैले अस्ति 2-3टा थियो वेल्डर मेसिन के मेकानिक यो एउटा त राति नै तर्सायो भनेर भाग्यो भूतले तर्सायो भनेर मैले भनिरहेको थिएँ त्यो दिन हेर मैले यहाँ मान्छे मरेको छ पूजा गर्नुपर्छ भनेको थिएँ त्यसले सुनिहाल्यो बेलुका त केही टाङडाङ कुनरुङ गरेर के गरेर चौधरी थियो भागिहालेको छ भोलिपल्ट त ए त्यहाँ मरेको त अनि राति टन्नै जाँड खाएर आएर पुलिसले के भने थाहा छ के भने है हलिम एउटा पुलिसले त्यहाँको लोकल पुलिसले के भने अरू यो समाचार अरूलाई नभन्नु म हेर्न आउँछु भनेर भने किनभने त्यसले गर्यो रिपोर्ट दियो भने त्यसको त्यो छ नि बर्दी प्रमाण मेरो पालि त्यो मैले त्यो के भन्छ ऊ डढाएर थुर छ त्यो के भन्छ फ्रिज बनाउने मान्छे ए दाई म त फसादमा पर्ने भयो भने हे मैले 100मा डायल गरेँ मैले भनेर 100मा डायल गर्न लाएर पुलिस पुरा 2 भ्यान आएर बोलाएको बिचराको गोजीमा एउटा बुझिस् हलिम एउटा नागरिकता पनि छैन के बुझ्यो निश्चल एउटा प्रुफ केही छैन रहेछ के कुन ठाउँको कहाँको भन्ने प्रुफै लावारिस लास हुन्छ नि अनि त्यो लास कहाँ जान्छ थाहा छ पहिला जान्छ टिचिङमा गएर पोस्टमार्टममा गएर मान्छे गयो भने पोस्टमार्टम हुन्छ नभए त्यतिकै फ्रिजमा राख्छ अनि त्यो जस्तै थारू जस्तै विद्यार्थीहरू हुन्छ नि डक्टर पढ्ने अब जस्तै भोपा क्याम मिस ठुल्ठुलो हस्पिटलमा अपरेसन चिरफारमा जान्छ त्यो लास त्यही भएर त पनि हिँड्ने बेलामा नागरिकता बोकेर हिँड म बस सस घाँको घुरु भयो भने फेरि म त नागरिकता बोकेर हिँडेको छ मैले घाँक्रा घुग्रो भयो नि त्यो नागरिकताले पनि मैले यो मान्छे फलाने ठाउँको यो मोबाइल त मैले पानीमा पऱ्यो उ गएपछि खसेपछि डुब्यो या फ्रेसै भयो नि लक हतपत जोपाइ त्यसले खोलेर हेर्नै सक्दैन नि मोबाइल त के यो टेक्निसियनकै लानु पऱ्यो होइन कसो मेरो कुरा हो कि होइन ओ मेरो कुरा हो कि होइन अनि गाडीमा मऱ्यो तल कोऱ्यो भने लाओस् हुने हुन्छ
त्यो लास अरूलाई काम लाग्छ त्यो फेरि त्यो लासको नेपालमा जस्तो फ्रेस लास कहीँ पनि पाउँदैन विद्यार्थीलाई बुझिस् त्यही भएर यहाँ बङ्गलादेश बाहिर के भन्छ बाहिर इन्डिया त्यो त बाहिरका विदेश नेदरल्यान्ड त्यस्ता डाक्टरहरू पढ्नेहरू यहाँ पढ्न आउँछ फ्रेस लास चलाउनु पाउँछ फ्रेस लास बाहिर भनेको कसैको लास चलाउनु पाउँदैन त्यसले सिग्नेचर गरेर मेरो लास फलाना सम्बन्धितले चलाउनु पाउने नपाउने नलेखेसम्म त्यो लास छ नि व्यवहारिक भए पनि त्यो चलाउनु पाउँदैन विदेशमा बुझिस् नेपालमा सबसे फ्रेस अनि नेपालपछि फ्रेस लास पाउने ठाउँ कहाँ हो थाहा छ इन्डिया ए कुकुरको जस्तो पाउँछ त्यहाँ फेरि ए डबल जनसङ्ख्या कति भन्न नेपालको भन्न त अनि इन्डियाको जनसङ्ख्या 1 करोड चाहन्छन् के भन्छ 1 अरब चाहन्छन् 150 करोड पुगिसक्यो इन्डियाको बुझ्यो बाहिरभित्र अझ बाहिर गएकोहरू गऱ्यो भने के भन्छ 200 करोडै नाग्छ होला इन्डियाको त्यही भएर केटा नागी त बोकेर हिँड कहाँ तिमीलाई देखाउँदैन भएन मैले ल On the spot हाँ किन मिल्दैन फेरि स्टार्ट गर किन टाइट गर त्यहाँ आएर मात्रै यहाँ पनि हेर्नु पर्यो यो स्टारमा राख न नि हेरौँला नि त यो मोबिल आयो किन हाल्ने त पठान त्यो खै यिनीहरू नकर्या है लामो भयो व्रत हुनेले मैले एउटा दुइटा केरा मारिसक्यो बाँक्यो ल चलो चलो हानो महिना स्कोपबाट गर्नु त पानी किन पानी कहाँ च्याप्पो समाइरहेको छ पाइप फेरो पाइप किन फेर्नु पर्यो भोलि त्यसले कम्प्लेन गर्यो भने देखाउनु पाएँ भनेर होइन र फेरि भनेर हो बरु यसरी चाहिँ ठिक हुन्छ ल जगले हाल्दै पठाइदियो भने एकपछिबाट प्रेसर फाल्यो भने पुगिहाल्यो जिज दलाएन मुखमा
छिरे छिरे अझ भित्र छ पुग्छ सन्तोष भाइ सन्तोष भाइ के छ हातले पानी कम भयो भने डुबाउने नि त मार त्यो पुगेन त्यो छोडिदेऊ न त एकचोटि फाल्यो भने भइहाल्यो यस कन्टिन्यू स्टारमा राख्ने छोटो भयो पाइप यो छिरेन यहाँ निश्चल यहाँ यो त भल्याङ भल्याङ छ त यो राखेर नराखेर के मतलब अब हस पाइप ठुलो खाले पर्यो नतातिकन फाल्दैन अनि त्यो फुल नखोलिकन 85 डिग्री 90 डिग्री तातेपछि बल्ल खोल्छ खै हो कि होइन म हजुरसँग सिक्नु छ मलाई निश्चल साथ पानी छ भाइ होइन त्यो घर नखेले हिट घर नखेले mission complete. Good job.